अब हामी चाहिँ जनताको नेपाली जनताको कम्फोर्टे कम्फर्टेबल हुने गरी काम गर्न चाहन्छौँ उहाँहरू चाहिँ कतै अर्कैका सुविधाका लागि काम गर्ने हो कि झन् भने जस्तो लक्षण त देखियो उहाँले व्यक्त नै गर्नुभयो कुरा नै फुत्कियो उहाँको खास मनको कुरा फुत्किएको छ विदेशीको गोटी हुनुहुन्छ र प्रचण्ड त्यो त प्रष्टै देखिरहेछ नि तपाईँ देख्न सक्नुहुन्छ नि उताकाले राजीनामा माग्छन् यताका पनि राजीनामा माग्नुहुन्छ अनि भारतलाई कम्फर्टेबल हुने गरी सरकार बन्छौँ भनेर भन्नुहुन्छ भ्रमणमा जानुहुन्छ त्यसपछि चाहिँ नि उहाँका लोली बोलीहरू उताएर यताकासँग ठ्याक्क मिल्छन् क्लियरै छ नि यो कुरा त त्यो स्थिति नआउन पनि सक्छ नि अविश्वासको प्रस्तावै नआउना पनि सक्छ नि आज पनि हामी चुनौतीका साथ भन्न सक्छौँ प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्ने भएको यो पार्टी अब अहिले त उहाँ हुँदै हो यो दुई वर्षको भरि ताप भोलि पनि शानदारका साथ जितेर आउन सक्ने ल्याकत यो पार्टीले राख्छ बहुमतले चुन्नु पऱ्यो नि त त्यत्तिकै मन लागेर चुन्न पाइन्छ अस्ति माधव नेपाललाई अध्यक्ष बनाए जस्तो प्रचण्डलाई संसद दलको नेता केन्द्रीय सदस्यको पाखै अध्यक्ष हुने यो हदसम्मको अनैतिक बाटो उहाँहरू रोज्ने अनि फेरि संसदमा पनि त्यही गर्न खोज्नुभएको त्यो कुनै पनि हालतमा हुँदैन ए तपाईँको भूमिका एकदमै ठुलो हुनसक्छ ह्प जारी गर्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा भोट हाल्नु भनेर ह्प जारी गर्नुहुन्छ त्यो त गर्नै पर्छ नि मान्नु भएन भने सांसदहरूले अब त्यो चाहिँ विधि विधान अनुसार कानुनअनुसार अगाडि बढ्छ कसरी भनिराख्नु उहाँहरू रात दिन दौडिराख्नु भएको छ यसैको लागि उहाँहरू दौडिनु भएको किनभने उहाँहरूलाई साह्रै हतार लागेको छ प्रधानमन्त्री हुनका लागि बा भोलि मरिहाल्छु कि बेलै आउँदैन कि मेरो भन्ने बडा हतार छ कुद को कुदै हुनुहुन्छ तर के भने कस्तो दौडमा हुनुहुन्छ भने कहिल्यै गन्तव्यमा नपुगिने दौडमा हुनुहुन्छ उहाँहरू क्या त्यस यसैमा मलाई टिठ लागेर आउँछ प्रधानमन्त्रीले आफ्नो विपक्षमा बोल्नेलाई नियुक्ति गर्दैन संसारमा कहीँ यस्तो प्रचलन छैन र अर्को भाषामा यसलाई भनौँ कि प्रधानमन्त्री वा संसद दलको नेताले नियुक्त गरेको व्यव व्यवस्था यो संसदीय व्यवस्थाको आम परिपाटी हो त्यो काहीँ निर्वाचनमा भोट हालेर जित्नुपर्ने होइन यो पद र उहाँले मनोनित गरेको मान्छे उहाँका विरुद्ध बोल्दै हिँड्छ भने त्यो चरम अनैतिकता हो किनभने किन नियुक्ति लिनु त त्यसो भए उहाँका विरुद्ध बोल्ने भने नियुक्ति लिनु पर्दैन क्या जुन विधिबाट देव गुरुङ भन्नु पनि उहाँ चाहिँ किन त्यतिखेर नकली नहुनु भएको त त्यही विधिबाट म नियुक्ति भएको हुँ अहिले अनि त्यो बेला त्यो नियुक्ति चाहिँ एकदम चाहिँ सक्कली हुने अनि विशाल भट्टराईलाई त्यही दफा प्रयोग गरेर त्यही शब्द प्रयोग गरेर त्यही विधिबाट त्यही मान्छेले गरेको चाहिँ मलाई चाहिँ म नक्कली भन्न मिल्छ यस्तो खालको दोभाषे कुरा गर्न यस्तो दोभा दोधारे कुरा गर्न मिल्छ उहाँहरूले मिल्दैन नि दलिदाट कमबाट अब घर जग्गा खोज्न कति सजिलो गुगलमा गएर दलिदाई डट कम लेख्नुहोस् आफूलाई घर जग्गा चाहिएको ठाउँको नाम लेख्नुहोस् र सर्च गर्नुहोस् घर जग्गाको बारेमा सबै जानकारी बुझ्नुहोस् र विक्रेतासँग सिधै फोनमा कुरा गर्नुहोस् दलिदाई नेपालीलाई घर जग्गा खोज्न सजिलो पार्दै यतिखेर हामीसँग नेपाल कम कम्युनिस्ट पार्टी नेकपा ओली पक्ष समूहका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई हुनुहुन्छ यहाँलाई स्वागत छ सर धन्यवाद नव नवनियुक्त प्रमुख सचेतक हुनुहुन्छ अब तपाईँहरू संसद विघटन पछाडि संसद पुनस्थापना भएपछि तपाईँहरूको संसद विघटनभन्दा अगाडि जुन अडान थियो त्यो अडानबाट तपाईँहरू टस्को मस देखिदिनु देख्नुहुन्न तपाईँहरूलाई सर्वोच्च अदालतले जुन फैसला गर्यो तपाईँहरूलाई एउटा ट्याग लाग्यो होइन प्रतिगमनकारी असंवैधानिक कदम चाल्ने भन्ने त्यस महसुस भएको छ अब असंवैधानिक कदम हो भनेर त सर्वोच्चले भन्यो अब प्रधानमन्त्रीज्यूले संसद विघटनभन्दा अगाडि एउटा वाक्य प्रयोग गर्नुभएको थियो यो अप्रिय कदम मैले भारी मन लिएर गरेको हुँ यो कदम चाहिँ उचित त होइन तर बाध्यात्मक परिस्थितिको उपज हो भनेर भन्नुभएको थियो खास कुरो के भएको थियो भनेदेखि प्रधानमन्त्रीज्यूले दुई मध्ये एउटा बाटो रोज्नु पर्थ्यो कि त उहाँले एउटा न एउटा कुनै विद्रोहको बाटो रोज्नु पर्थ्यो अप्रिय कदम चाल्नु पर्थ्यो कि उहाँले गलत उद्देश्य गलत मनसाय राखेर देशलाई कब्जा गर्न खोज्ने पार्टीलाई कब्जा गर्न खोज्ने केही प्रवृत्तिगत आग्रह बोकेर ने हिँडेका नेताहरूलाई यो देश सुम्पिनु पर्थ्यो त्यो कुरा नचाहेर उहाँले चाहिँ विघटनको बाटो रोज्नुभयो र विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भन्यो र सँगसँगै सर्वोच्चले के पनि भन्यो भने तेह्र दिनभित्र संसद बोलाएर संसदमा गएर राजनीतिक प्रश्नहरूको निरूपण गर्नुहोस् भनेर भनेपछि प्रधानमन्त्रीज्यू त्यो बाटैबाट दायाँ बायाँ जान मिल्दैन थियो सर्वोच्चले जहाँ पठायो त्यहीँ जानु पर्थ्यो जान र पर त्यहीँबाट राजनीतिक प्रश्नहरूको निरूपण गर्नुपर्थ्यो वा त्यहीँबाट उत्तर खोज्नु पर्थ्यो त्यही बाटोमा उहाँ हुनुहुन्छ त्यस कारणले गर्दा यसलाई चाहिँ अनुचित मान्नु हुँदैन यो घटनामा एउटा म घटना सम्झन चाहन्छु तपाईँहरूलाई जुन प्रतिगमन असंवैधानिकको कदम भनेर त्यो ट्याग लागिरहेको छ त्यसलाई पचाउने क्षमता छ तपाईँहरूसँग त्यो चाहिँ एउटा आरोप मात्रै हो खास चाहिँ होइन प्रतिगमन केलाई मान्ने केलाई नमान्ने हेर्नुहोस् यो मुलुकमा एउटा पनि निर्वाचित प्रधानमन्त्रीले पाँच वर्ष कार्यकाल पुरा गरेको इतिहास छैन त्यो पनि छिमेकीहरूको आग्रहका कारणले प्रधानमन्त्रीहरू त्यो षड्यन्त्रको शिकार हुनु परेको छ सधैँ अस्थिरता सधैँ अराजकता सधैँभरि चाहिँ विखण्डन यस्तो रुचाउने हाम्रा केही मा केही शक्तिहरू छन् देशी विदेशी जसले नेपालको स्थायित्व प्रगति उन्नति उन्नयन कुनै पनि हालतमा स्वीकार दैनन् त्यो खाले शक्तिहरूको चाहना पुरा गर्नका लागि मुलुकलाई अस्थिरताको दलदलमा हामी कुनै पनि हालतमा भाषिन दिँदैनौँ त्यस कारणले हामीले स्थायित्वको बाटो अब जस्तो संसद पुनः स्थापना भइसके पछाडि विभिन्न राजनीतिक दलदेखि लिएर तपाईँहरूको आफ्नै दलको नेताहरूले पनि नैतिक प्रश्नहरू उठाइरहेका छन् प्रधानमन्त्री केपी शर्माले जुन संसद विघटन गर्नुभयो त्यसकै प्रधानमन्त्री भएर बसिरहन नैतिकताले दिँदैन भनेर प्रश्न गरिरहनु भएको छ नि होइन अब उहाँहरूको त्यो आग्रह चाहिँ हो तर प्रधानमन्त्री छान्ने विधि भनेको चाहिँ सर्वोच्च चा अदालतबाट होइन प्रधानमन्त्री संसदले छान्छ हाम्रो संसदले प्रधानमन्त्रीलाई छान्छ त्यसकारण उहाँ रहनुहुन्छ पहिला पनि छानेरै रहनु भएको हो अब संसदले उहाँलाई छानेन भने स्वाभाविक छ कि उहाँ प्रधानमन्त्रीको रूपमा रहनुहुन्न तर मलाई विश्वास के छ भने जुन घरमा उहाँ जुन घरलाई उहाँले भत्काएर जानुभएको थियो त्यही घरमा आएर बस्नु नैतिकताले दिन्छ र होइन भत्काउनु भयो तर भत्काउने कुरा चाहिँ बेठी को भनेर हामी सबैले मानेको सर्वोच्च अदालतले भनिसकेपछि र संसदबाट यी बाँकी प्रश्नहरू चाहिँ खोजी गर्नुहोस् भनेर भनिसकेपछि संसदमा जाँदाखेरि यहाँ नैतिकता अनैतिकताको कुरो होइन बरु द्वि ति हाराहारीको मत उहाँको नेतृत्वमा हिजो ने नेकपाले प्राप्त गर्यो mm -hmm. अरू नेताहरू आफ्नो क्षेत्रभन्दा बाहिर नगइरहेका बेला मुलुकका एक सय पचास क्षेत्रमा पुगेर उहाँले मत मागिदिनु भयो तिनै अहिले प्रधानमन्त्री हटाउन खोज्ने नेताहरूका क्षेत्रमा पनि उहाँलाई गएर भोट मागिदिएर चुनाव जिताउनु भयो अनि उहाँ जम्मा दुईचोटि झापा पुग्दाखेरि सन्ताउन्न हजार भोट ल्याएर जित्नुभयो त्यो पपुलर मत मत ल्याएको र उहाँको नेतृत्वमा हामीले उत्सर्जन गरेको त्यो नेपाल कम्युनिस्ट पार्टीको त्यो चौहत्तर सालको जनमतलाई अपमान गरेर प्रधानमन्त्री यहाँबाट भागेर जान मिल्दैन किनभने त्यो जनमतको पनि हामीले कदर गर्नुपर्छ अब जस्तो संसद पुनस्थापनाभन्दा संसद विघटन यस कारण गर्नुभयो कि उहाँ अल्पमतमा हुनुहुन्थ्यो त्यतिखेर तर अहिले त अलिकति माहौल परिवर्तन गरे जस्तो देखिन्छ माहौल परिवर्तन भए जस्तो देखिन्छ संसद फेस गर्छु भनिराख्नु भएको छ के आधारले उहाँले संसद फेस गर्छु भनिराख्नु भएको छ यो एउटा महत्त्वपूर्ण आधार त के हो भन्दाखेरि सर्वोच्च अदालतले संसदको तिथिमिति नै अवधि नै तोकिदिएर बैठक बोलाएर जानुस् भनिसकेपछि एउटा त त्यो आधार हो दोस्रो आधार के हो भने सामान्य प्रधानमन्त्रीज्यूले मुलुकको प्रगतिका लागि विकासका लागि समृद्धिका लागि जे जस्ता कदमहरू चाल्नु भएको छ जे जस्ता कामहरू अघि बढाउनु भएको छ त्यो कामको निरन्तरताका लागि पनि उहाँले चाहिँ निरन्तरता पाउनुपर्छ तेस्रो mm. कुरा के हो भन्नुहुन्छ भने हामीले लामो समयदेखि हामी हाम्रो छिमेकी मित्र राष्ट्रले हाम्रो mm. नेपालको राष्ट्रिय स्वाधीनता हाम्रो नेपाली जनताको आत्मनिर्णयको अधिकारमाथि सधैँ धावा बोल्दै आएको थियो साना साना कुराहरूमा पनि छिमेकीको हस्तक्षेप हुने मन्त्री खानलाई त्यहाँ जिउ हजुरी गर्दै जानुपर्ने दूतावासहरू धाउनुपर्ने अथवा उताको सिग्नल आउनुपर्ने जे जस्ता हरकतहरू हाम्रो मुलुकमा थिए त्यो हरकतलाई समाप्त गरेर नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई सुनिश्चित गर्ने र नेपालको गुमेको जमिनलाई नेपाली नक्साभित्र समावेश गर्ने काम उहाँले जब गर्नुभयो पहिला उहाँले नाकाबन्दीको कडा सामना गर्नुभएको थियो र त्यसलाई प्रतिवाद गर्नुभएको थियो यी सबै कारणले कतै प्रधानमन्त्रीका विरुद्ध उताको स्वर र यताको स्वर मिलेको हो, हो मिले कि जस्तो देखिएको हुनाले पनि मिलाएको पनि यो राष्ट्रिय स्वाधीनताको एउटा चाहिँ इज्जतका लागि हामी बस्नुपर्छ भन्ने हो जहाँसम्म तपाईँले अहिले प्रश्न गर्नुभयो मिलाएको हो कि भनेर भर्खरै मात्र एकजना ठुलै नेताको आवाज चाहिँ प्रचण्डले यो चाहिँ नयाँ गठबन्धन चाहिँ वास्तवमा चाहिँ हामी भनेको उहाँ उहाँमा नेपाल त्यसपछि जनता समाजवादी पार्टी र नेपाली काङ्ग्रेसका लागि पनि कम्फर्टेबल हुन्छ भनेर भन्नुभएको छ अब हामी चाहिँ जनताको नेपाली जनताको कम्फर्टे कम्फर्टेबल हुने गरी काम गर्न चाहन्छौँ नेपाली जनताको सुविधाका लागि काम गर्न चाहन्छौँ उहाँहरू चाहिँ कतै अर्कैका सुविधाका लागि काम गर्ने हो कि भने जस्तो लक्षण त देखियो उहाँले व्यक्त नै गर्नुभयो कुरा नै फुत्कियो उहाँको खास मनको कुरा फुत्किएको छ त्यस यो कसैको उद्देश्य पुरा गर्नका लागि गोटी बन्ने कुरा चाहिँ हामीलाई उचित लाग्दैन तपाईँहरूले त्यसलाई अलिकति अर्थ बङ्ग्याएर व्याख्या गरिराख्नु भएको छ भन्नुभएको छ नि उहाँको अभिव्यक्तिलाई हामीले सरकार गठ्यो भने गठन गऱ्यौँ भने भारतसँग पनि हाम्रो सम्बन्ध राम्रो हुन्छ चाइनासँग पनि सम्बन्ध राम्रो बनाउन सक्छौँ भन्ने दाबी पो त उहाँहरूको त योभन्दा राम्रो सम्बन्ध अहिलेको भन्दा राम्रो सम्बन्ध त कसले बनाउन सक्ला र केपी शर्मा ओलीले चिन भ्रमणमा गएर उहाँले चाहिँ ने चिनसँग पहिलोपल्ट नेपालको इतिहासमा कसैले गर्न नसकेको व्यापार र वावन सन्धि गर्नुभयो र कहिल्यै नेपाल, नेपाल चाहिँ अब यो भू परिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा रूपान्तरित भएर कहिल्यै नाकाबन्दी हुन कसैले गर्न नसक्ने अवस्थामा पुर्याउनुभयो उहाँले यो राष्ट्रिय स्वाधीनताका हिसाबले नेपालको अर्थतन्त्रको विकासका हिसाबले एउटा महत्त्वपूर्ण फड्को थियो विगत तिन वर्षदेखि नेपालले प्राप्त गरेको जुन आर्थिक वृद्धिदर छ त्यो आर्थिक वृद्धिदर हेरेर रा, हालै राष्ट्रसङ्घले चाहिँ नेपाललाई चाहिँ एउटा अति कम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा अपग्रेड गरेको छ यो सरकारको अवधिमा भएका काम र क्रियाकलापका कारणले त्यो भएको हो त्यो हामीले भनेर न भनेर गरे पनि होइन अब अरू सबै सूचकाङ्कको हेर्नुपर्छ विकासका कार्यक्रमहरू हेर्नुपर्छ भौतिक पूर्वाधारका प्रगतिहरू हेर्नुपर्छ अरू तमाम कुराहरू हेर्दाखेरि यो सरकारलाई पूर्वाग्रह नराखिकन भन्ने भने आलोचना गर्ने ठाउँ छैन त्यसो भएको हुनाले चाहिँ उहाँहरूलाई बिना पूर्वाग्रह यो पार्टीलाई विखण्डनको दिशामा नलानका लागि मुलुकलाई एउटा विषम परिस्थितिमा नधकेल्नका लागि हामी आग्रह गर्छौँ र एक ढिक्का भएर हामीले मुलुकको विकासका लागि लागौँ दुई वर्षपछि चुनाव हुन्छ त्यसमा जाउँ उहाँहरूलाई प्रधानमन्त्री बन्न भए त्यहाँनिर त अब उहाँहरूले पहल गर्नुहोस् छिटै महाधिवेशन गरौँ त्यहाँबाट नेता हुन पहल गर्नुहोस् तर यस्तो कुबाटो नलाग्नुहोस् भन्ने कुरा चाहिँ हाम्रो आग्रह हो प्रधानमन्त्रीले संसद विघटन यस कारण गर्नुभयो कि अविश्वासको प्रस्ताव आउँदैछ भनेर म अल्पमतमा छु म माथि मलाई मा मा अविश्वासको प्रस्ताव आउँदैछ मैले फेस गर्न सक्दिनँ भनेर उहाँले संसद विघटन गर्नुभएको छ अहिले चाहिँ के आधारमा कसरी एक्कासी तपाईँहरू बहुमत पुऱ्याउँदैछौँ भन्दै हुनुहुन्छ तपाईँको अनुसार त एक सय भन्दा सांसदहरू बढी हाम्रो पक्षमा हुनुहुन्छ भन्नुभएको छ कसरी एक्कासी यति धेरै सांसदको सङ्ख्या बढाउनु भयो एउटा कुरो यस्तो हो खास त प्रधानमन्त्रीले संसद विघटन गर्नुको मूलभूत कारण चाहिँ के हो भने नेपाल कम्युनिस्ट पार्टीको सरकार बनिकन यो सरकारले जनताको पक्षमा काम गर्न सकेन यो सरकार, सके सरकार अलोकप्रिय भयो नेपाल कम्युनिस्ट पार्टी बदनाम भयो मुखै देखाउन नसकिने भयो भोटै माग्न नसकिने भयो भनेर उहाँहरूले बारम्बार आक्रमण गर्नुभयो र उहाँका नजिकका मिडियाहरूले चाहिँ पटक पटक यो आक्रमण भनिसकेपछि ल परीक्षामा जाउँ न त तपाईँहरू पनि हाम आम, हामी सकियौँ अब अनुहारै देखाउन सकिएन भनेकाहरू पनि आउनुहोस् परीक्षामा जाउँ हामी काम गरेका छौँ भनेकाहरू पनि परीक्षामा जाउँ त्यसपछि जनताले कसलाई अनुमोदन गर्छन् हेरौँ न त भनेर बन भनियो तिन वर्ष एक किसिमले उहाँहरूकै कारणले ठहरमा बसेको नेपाल कम्युनिस्ट पार्टी यो दुई महिनाको अवधिमा यति ज्यादा गतिविधिमा गयो कि हामी हरेक ओडासम्म पुग्यौँ र यो अस्थिरताका कारकहरूको यो चाहिँ विदेशीहरूको दलाली गर्ने र गुड उनीहरूको गोटी बन्ने प्रवृत्तिलाई र हाम्रो देशको दिगो विकास प्रचण्ड गोटी हुनुहुन्छ र प्रष्टै देखिरहेछ नि तपाईँ देख्न सक्नुहुन्छ नि उताकाले राजीनामा माग्छन् यताका पनि राजीनामा माग्नुहुन्छ अनि भारतलाई कम्फोर्टेबल हुने गरी सरकार बन्छौँ भनेर भन्नुहुन्छ भ्रमणमा जानुहुन्छ त्यसपछि चाहिँ तपाईँको उहाँका लोली बोलीहरू उता र यताकासँग ठ्याक्क मिल्छन् क्लियरै छ नि यो कुरा त प्रचण्ड विदेशी गोटी नै हुन्थ्यो अब अब तपाईँहरू एक ठाउँ हुँदाखेरि भगवान् सम्झिने अलिकति टाढो भएपछि राक्ष सम्झिने त्यो प्रविधिले पनि तपाईँहरू पार्टी एकतामा अझै जटिलता आउन सक्छ नि होइन हामी यो निष्कर्ष हामी यो निष्कर्षमा पुगेका थिएनौँ हामी अझै पनि सच्याएर जाउँ रूपान्तरण भएर जाउँ उहाँले त्यति लामो उन्नाइस पेजको प्रस्ताव एउटा आरोप पत्रको रूपमा ल्याउनुभयो केपिएललाई त्यहाँ लगाएका सङ्गीन आरोपहरू वास्तवमा भन्यो भने त्यो खालि चाहिँ नै यो राजनीतिक मात्रै होइन त्यहाँ चाहिँ धेरै अपराधिक हिसाबले चि चित्रण गर्न कोसिस गरिएको छ यो तहसम्म आफ्नो पार्टीको अध्यक्षलाई चाहिँ तपाईँको बदनाम गर्ने अनि प्रधानमन्त्री बनिदिनुहोस् भनेर अर्को पार्टी बुर्जुवा पार्टीको अध्यक्ष कहाँ गएर चाहिँ प्रणाम गर्ने जुन प्रवृत्ति छ यो प्रवृत्ति त वास्तवमा नेपाल कम्युनिस्ट पार्टीको हितमा छैन त्यस यो हामीले लगाएको आरोप होइन उहाँहरूको व्यवहारले बोलिरहेको यो चिज हो अब जुन ठाउँमा काम गर्नु दिएन दिनु दिएनन् भनेर उहाँले संसद विघटन गरन गर्नुभयो त्यो काम गर्न नदिने ठाउँमा किन जाने फेरि होइन काम गर्न नदिएको केही व्यक्तिहरूले हो सिङ्गो संसदप्रति प्रधानमन्त्रीको गुनासो छैन केही व्यक्तिहरू केही समितिहरू खास खास प्रवृत्ति बोकेका मान्छेहरूले असहयोग गरे र अझ त्यसमाथि पनि प्रधानमन्त्रीको जनमत सकियो mm. अब केही बाँकी छैन भनेका उनीहरूले लुआउन त जनमत हेर्न जाउँ भनेर एउटा त्यहाँदेखि त्यस तेल, त्यसलाई चुनौती खडा गर्न प्रधानमन्त्रीजीले खोज्नु भएको हो सम्मानित सर्वोच्च अदालतले अहिले त्यसो नगरौँ अहिले तपाईँ संसदबाटै समाधान खोज्नुहोस् भनेपछि एक किसिमले अप्रत्यक्ष रूपमा संसदतर्फ प्रधानमन्त्रीलाई जान आदेश गऱ्यो त्यसकारणले उहाँ संसदमा जाँदै हुनुहुन्छ त्यसकारण परीक्षण विभिन्न ठाउँबाट हुन्छ भोलिको mm -hmm. चुनावमा पनि होला आज पनि हामी चुनौतीका साथ भन्न सक्छौँ प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्ने भएको यो पार्टीलाई आम जनताको सपोर्ट छ खालि केही व्यक्तिहरूको चाहिँ बाहेक त्यसकारण भोलि पनि शानदारका साथ जितेर आउन सक्ने ल्याकत यो पार्टीले राख्छ अबको प्रधानमन्त्री पनि केपी शर्मा ओलीज्यू नै हो अब अहिले त उहाँ हुँदै हो यो दुई वर्षको भरि त अब उहाँलाई फेरि संसद प्रधानमन्त्री निरन्तरताको लागि बहुमत सांसदहरू चाहिएला तपाईँहरूले तपाईँहरूको यो संसद विकरणको समयमा चौरासीजना सांसदहरू हुनुहुन्थ्यो तपाईँहरूको पक्षमा स्पष्ट देखिएको दुई चारजना जा दुई चारजनाले जा समूह छुट्याउनु भएको थिएन उहाँहरू तथस्थ हुनुहुन्थ्यो कसरी पुऱ्याउनु भयो सयजना सांसद तपाईँको दाबी अनुसार यस्तो भयो यो बिचका छैन हरकतहरू जय भए नि जस्तो चाहिँ तपाईँलाई त म बताउन चाहन्छु यो बिचको अवधिमा उहाँहरूले जसरी प्रधानमन्त्रीलाई गाली गलोज गर्नुभयो प्रधानमन्त्रीले आफ्ना सबै कुराहरू जनताका बिचमा लाखौँ मान्छेका बिचमा गएर प्रस्तुत गर्नुभयो त्यसबाट जनता कन्भिन्स भए र कन्भिन्स भएपछि आफ्ना आफ्ना प्रतिनिधिलाई जनताले के भने तपाईँ यत्रो स्वाभिमानको लडाइँ लडिरहेको यत्रो विकासको अभियन्ताको रूपमा आएको यस्तो मुलुकलाई परिवर्तनको दिशामा लान खोजेको केपी ओलीलाई षड्यन्त्र मुताबिक चाहिँ चप तपाईँहरू बलात् हटाउन खोज्दै हुनुहुन्छ त्यस कारण तपाईँहरू यो पक्षमा नलागेर प्रधानमन्त्रीलाई समर्थन गर्नुहोस् भनेर आम जनताको दबावका कारणले थुप्रै सांसदहरू अहिले हामीलाई समर्थन गर्न आइरहनु भएको छ त्यो समयक्रममा खुल्छ अहिले हामीले धेरै खुलायौँ भने फेरि उहाँहरूमाथि पनि दबाब हुन्छ त्यस कारण भएको जहाँसम्म किनबेजको कुरा छ सामान्यतया तपाईँलाई म एउटा कुरा के बताउँदै एउटा कुरो के हो त भने अब व्यक्तिलाई आशावादी बनाउने कुरा त प्रत्येक मान्छेहरूको दायित्व हुन्छ म आशावादी भएकै कारणले राजनीतिमा छु अरू थुप्रै मान्छेहरू आशावादी भएर राजनीतिमा छन् कोही व्यक्तिगत रूपमा पनि आशावादी होलान् कोही मुलुकप्रति आशावादी होलान् म म मुलुकप्रति यति आशावादी छु कि हाम्रो नेतृत्वमा यो मुलुक बन्छ हाम्रै पालामा यो मुलुक बन्छ अब यो मुलुक बनाउन हामीले अरू कसैको सहारा खोज्नु पर्दैन अर्को पुस्ता पनि पर्खिनु पर्दैन हामीले बनाउनु पर्छ अब पनि बनेन भने यो देश कहिल्यै बन्दैन साँच्चीकै सते सतीले सरापेको जस्तो प्रमाणित हुन्छ त्यस कारण यो मुलुक बनाउने आशावादिताको कारणले गर्दा र त्यो भिजन केपी शर्मा ओलीसँग भएकै कारणले आम सांसदहरूले उहाँलाई सपोर्ट गरेका छन् यहाँ अरू कुनै आश्वासन कुनै चलिरहेको छ अरे मन्त्रीको लोभ देखाएर कुनै नियुक्तिहरू देखाएर त्यसको आधारमा तपाईँहरूले सांसदहरूलाई आफ्नो पक्षमा ढाल्दै हुनुहुन्छ अब किनबेचको कुरा चाहिँ काहीँ कतैबाट प्रमाणित मलाई चाहिएन सानो एउटा सङ्केत मात्रै कसैले दियो भने त्यतिखेर चाहिँ नि अब अब कहाँ उभिएर हामीले त्यसको जवाफ दिनुपर्छ वा के गर्नुपर्छ हामी त तयार छौँ यी सबै वाइयात कुरा सामान्य नि सामान्यतया हार्नेले जित्नेलाई भन्ने गरेको आरोपै हो होइन अरे तपाईँले जुन भन्नुभयो नि जस्तै तपाईँ भन्नु न तपाईँले के आधारमा भन्नुभयो त भन्ने प्रश्न त्यो भन्नेलाई त सोध्न पाइयो नि जसले भनौँ किनबेज भइरहेछ भनौँ नि एउटा कुरो के हुन्छ भने बिहान मर्निङ वाकमा एकदम पवित्र मनले स्वास्थ्य ठिक पार्न मन शान्ति पार्न हिँडिरहेको मान्छे आफ्नो गतिमा हिँडिरहेको मान्छेलाई पर चोरेर आएको मान्छेले म जस्तै काहीँ न काहीँ चोरेर कुद्दै होला यो भन्नु ठान्छ क्या सामान्यतया सामान्यतया मनभित्र जे छ त्यही कल्पना गर्ने हो मान्छेले आफ्नो मनमै नभएको कुरो त सोच्दैन नि मान्छेले यहाँ जे छ त्यही सोच्ने हो त्यही गर्दै आएकाहरूले अर्कालाई पनि त्यही देख्छन् अब के गर्ने अब तपाईँ प्रमुख सचेतकको रूपमा नियुक्ति हुनुभएको छ प्रचण्ड माधव पक्ष समूहका प्रमुख सचेत देव ना? ना, सचेतक देव गुरुङलाई हटाएर तपाईँलाई नियुक्ति गरेको तपाईँलाई चाहिँ नियुक्तिकरणको कारण भनेको एउटै मात्र प्रधानमन्त्रीको पक्षमा भोट खसाल्नु संसद भवनभित्र न भनेर उम्पचारी गर्नको लागि होइन होइन त्यसो होइन मुख्य सचेतक भन्छ यसलाई तपाईँलाई म प्रश्न गरौँ हाम्रो संसदीय दलको विधान दुई हजार पचहत्तर प्रमुख मुख्य एउटा दफा तेह्रमा मुख्य सचेतक नियुक्ति गर्ने व्यवस्था छ त्यो मुख्य सचेतक नियुक्ति गर्ने व्यवस्था अकाट्य रूपमा संसदीय दलको नेता वा प्रधानमन्त्रीले गर्ने भन्ने छ प्रधानमन्त्रीले आफ्नो विपक्षमा बोल्नेलाई नियुक्ति गर्दैन संसारमा कहीँ यस्तो प्रचलन छैन र अर्को भाषामा यसलाई भनौँ कि प्रधानमन्त्री वा संसदीय दलको नेताले नियुक्त गरेको व्यव व्यवस्था यो संसदीय व्यवस्थाको आम परिपाटी हो त्यो कहीँ निर्वाचनमा भोट हालेर जित्नुपर्ने होइन यो पद र उहाँले मनोनित गरेको मान्छे उहाँका विरुद्ध बोल्दै हिँड्छ भने त्यो चरम अनैतिकता हो किनभने किन नियुक्ति लिनु त त्यसो भए उहाँका विरुद्ध बोल्ने भने नियुक्ति लिनु पर्दैन क्या उहाँको भनिराख्नु भएको छ अब त्यो त दफा लिएर विधानले छलफल जुन विधिबाट देव गुरुङ भन्नुभयो नि उहाँ चाहिँ किन त्यतिखेर नक्कली नहुनुभएको त त्यही विधिबाट म नियुक्ति भएको हुँ अहिले अनि त्यो बेला त्यो नियुक्ति चाहिँ एकदम चाहिँ सक्कली हुने अनि विशाल भट्टराईलाई त्यही दफा प्रयोग गरेर त्यही शब्द प्रयोग गरेर त्यही विधिबाट त्यही मान्छेले गरेको चाहिँ मनले चाहिँ नकली भन्न मिल्छ यस्तो खालको दोभाषे कुरा गर्न यस्तो दोभा दोधारे कुरा गर्न मिल्छ उहाँहरूले मिल्दैन नि यस्तो कुरा गरेर दुनियाँको जग किन हँसाउनुहुन्छ उहाँहरू मान्छेले त वाच गरिरहेको छ प्रधानमन्त्री केपी शर्मा अब तपाईँको प्रश्नमा म आउँदैछु खालि पुल मान्न मनाउनलाई होइन नि प्रमुख सचेतक मुख्य सचेतकको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ तपाईँलाई म बताउँछु मुख्य सचेतकले त्यहाँ कस्तो विधेयकहरू लाने क कसलाई बोल्न दिने त्यसपछि विशेष समयमा कसरी बोल्ने शून्य समयमा कसरी बोल्ने समय मिलाउने कसरी तपाईँको त्यसको व्यवस्थापन गर्ने कसरी जनताका समस्याहरू संसदमा मुखरित गर्ने कुन विषयमा कुन सांसदलाई बोल्न लगाउने प्रधानमन्त्रीले कुन बेला आएर चाहिँ जवाफ दिने बोल्ने सबै चिजहरूको व्यवस्थापन मुख्य सचेतक सचेतकले गर्छ कहाँनिर एउटा सानो कुरामा जानुभएको त्यो स्थिति नआउन पनि सक्छ नि अविश्वासको प्रस्तावै नआउनु नआउन पनि सक्छ नि कसरी भनिराख्नु उहाँहरू रात दिन दौडिराख्नु भएको <laughs> छ यसैको <ही> लागि उहाँहरू <laughs> धेरैभयो दौडिनु भएको किनभने उहाँहरूलाई साह्रै हतार लागेको छ प्रधानमन्त्री हुनका लागि बा भोलि मरिहाल्छु कि बेलै आउँदैन कि मेरो भन्ने बडा हतार छ कुद को कुदै हुनुहुन्छ तर के भने कस्तो दौडमा हुनुहुन्छ भने कहिल्यै गन्तव्यमा नपुगिने दौडमा हुनुहुन्छ उहाँहरू क्या त्यस यसैमा मलाई टिठ लागेर आउँछ म तपाईँलाई बताउन चाहन्छु अविश्वासको प्रस्ताव ल्याउन निकै कठिन छ तिन चारवटा कुरा अविश्वासको प्रस्तावका लागि चाहिन्छ चा, एउटा कुरा के विषयमा आरोप लगाएर अविश्वासको प्रस्ताव ल्याउने एउटा त्यो चाहिन्छ चा। कसले प्रस्ताव गर्ने त्यो पनि चाहिन्छ चा। र प्रधानमन्त्रीको नाम पुष्पकमल नि अस्तिको हो होला उहाँलाई पेस गर्दा कसले भोट हालिदिन्छ त्यो पनि हेरिन्छ त्यस कारणले गर्दाखेरि कहिले आउँछ कसरी आउँछ कसको नाममा आउँछ कसले दर्ता गर्छन् यी सबै प्रश्नहरू नहेरिकन र हामी अहिले नै यो विषयमा निष्कर्षमा पुग्दैनौँ तर यति mm -hmm. चाहिँ म तपाईँको मार्फत स्पष्ट गर्न चाहन्छु त्यो के हो भने जस्तो जसरी जहिले जसरी, जसरी ल्याए पनि हामी यसको सशक्त रूपमा प्रतिवाद गर्छौँ र आसानीका साथ यसलाई परास्त गर्छौँ mm -hmm. त्यस क्रममा चाहिँ जस्तो संसदमा अविश्वासको प्रस्ताव दर्ता भए पछाडि भोटिङ हुन्छ होइन पक्ष र विपक्ष भनेर यदि आयो भने आयो भने त्यो हुन्छ त्यस पछाडि तपाईँको भूमिका एकदमै ठुलो हुनसक्छ ह्विप जारी गर्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा भोट हाल्नु भनेर ह्विप जारी गर्नुहुन्छ त्यो त गर्नै पर्छ नि मान्नु भएन भने सांसदहरूले अब त्यो चाहिँ विधि विधान अनुसार विधानअनुसार अनुसार अगाडि बढ्छ अहिले यति धेरै अगाडि बढ्नु हतारो होला अहिले यस विषयमा धेरै होइन तपाईँको त्यो जुन अस्ति रिप्रोस क्लबमा पत्रकार सम्मेलनको क्रममा बोल्नुभयो ह्प जारी हुन्छ यदि प्रधानमन्त्री केपी शर्मालेको विपक्षमा भोट खसाल्ने सांसदहरूलाई कारवाही हुन्छ भन्नु भएको छ हुन्छ मैले त्यहाँ भनेको छैन मैले के भनेको छु त्यहाँ भने ह्विप जारी गर्ने भनेको संसदीय व्यवस्थाको एउटा नियम नियमले ह्विप जारी गर्नु हो नमान्ने होइन त्यो नमान्ने स्थिति नआउन पनि सक्छ पहिलो कुरो त अविश्वासको प्रस्तावै नआउन सक्छ दोस्रो कुरो त्यसमा ह्विप जारी गर्नुपर्ने अवस्तै नआउन सक्छ ह्विप जारी गर्दाखेरि पनि नमान्ने स्थिति नआउन पनि सक्छ त्यस अहिले नै किन त्यहाँ पर पुगेर कल्पना गर्नु आएछ भने फेरि सोध्नु होला नि मलाई त्यो भएछ भने पनि फेरि जवाब दिन्छु नि म अब तपाईँहरू यो अविश्वास तपाईँले भन्नुभयो नि अविश्वासको प्रस्ताव नआउन पनि सक्छ मतलब नेकपा अथवा तपाईँहरूमा तपाईँहरूले बहुमत हुन्छ अथवा नेकपा सग्लो भएर अगाडि बढ्न सक्छ कि के हो अब अविश्वासको प्रस्ताव आउनलाई धेरै गाह्रो छ किनभने एकचोटि अविश्वासको प्रस्ताव आएर असफल भयो भने फेरि अर्को एक वर्ष अविश्वासको प्रस्ताव राख्न पाइँदैन त्यत्रो पदको हतार गर्ने मान्छेले आफू एकदम असुरक्षित जोनमा बसेर क्षेत्रमा बसेर कसरी त्यो ल्याउनु होला त्यो जोखिम मोल्नु होला एउटा कुरा त्यो दोस्रो कुरो केही गर्दा पनि सङ्ख्या पुग्दैन टाउको गन्दा पनि नपुगेपछि किन त्यो बाटोमा जानु र खुरखुरु चाहिँ नि तपाईँको यहाँ आएर सघाउने नि किन बेकारमा त्यो बाटो रोज्ने भन्ने कुरा हो हाम्रो त्यस त्यो नआउन पनि सक्छ उहाँहरूले बहुमत पुऱ्याएर तपाईँहरूलाई अविश्वास प्रस्ताव दर्ता गरिसके पछाडि अविश्वास भइसके पछाडि प्रधानमन्त्री हट्नुहुन्छ होइन त्यहाँहरू सरकार कसरी गठन गर्नुहुन्छ तपाईँ प्रधानमन्त्री केपी शर्माले फेरि प्रधानमन्त्री हुनुहुन्छ कि छोडिदिनुहुन्छ माधव कसैले अति नै गर्नुभयो बहुमत पनि पुऱ्याउनु भयो तपाईँहरू खानुहोस् भनेर छोड्नुहुन्छ कि होइन यदि होइन संसदले अर्को प्रधानमन्त्री चुनौ भने त सकिगयो तर त्यो अवस्तै छैन भनेर मैले तपाईँलाई भन्दैछु भन्ने बहुमतले चुन्नु पर्यो नि त त्यतिकै मन लागेर चुन्न पाइन्छ अस्ति माधव नेपाललाई अध्यक्ष बनाए जस्तो प्रचण्डलाई संसद दलको नेता नेताको बहुमतबाट होइन हाम्रो पार्टीको विधानको शिरदेखि पुछारसम्म यहाँले हेर्नुहोला कुनै पनि दफामा कोही एउटा शब्द पनि छैन केन्द्रीय सदस्यले अध्यक्ष छान्ने अध्यक्ष त महाधिवेशनले छान्छ नौ राष्ट्रिय महाधिवेशनमा केपी केपिओलीसँग दुईवटा बाकस राखेर रा, मतदान गरेर रा, प्रतिस्पर्धा गरेको माधव नेपाल अर्को महाधिवेशन नकुरिकन पाखापाखै अध्यक्ष हुने यो हदसम्मको अनैतिक बाटो उहाँहरू रोज्ने अनि फेरि संसदमा पनि त्यही गर्न खोज्नुभएको त्यो कुनै पनि हालतमा हुँदैन अब सरकार गठनको लागि एक सय छत्तिसजना सांसद चाहिन्छ उहाँलाई हटिसके पछाडि चाहिँ सरकार गठन हुन्छ होइन जसो तसो गरेर होला नि अब तपाईँहरूलाई काङ्ग्रेसको पनि जसपाको पनि सन्देश दुइटै प्रचण्ड पक्षलाई पनि ओली पक्षलाई पनि एउटा सन्देश छ कि तपाईँहरूको पार्टी आधिकारिता कुन हो तपाईँहरू पार्टी फुटेर आए हामी समर्थन गर्छौँ अथवा आधिकारिता हामीलाई चाहियो भनेर भनिराख्नु भएको छ यदि साँच्चिकै तपाईँहरूको बहुमत पुऱ्याएर तपाईँहरूलाई अविश्वासको प्रस्ताव दर्ता भयो भने प्रधानमन्त्री हट्नुहुन्छ होइन त्यो त त्यो सोध्नै परेन बहुमत हुँदा त खै प्रधानमन्त्री अल्पमत हुँदा नि बस्छु भन्नु भनेकै छैन तर बहुमत पुर्याउनै सक्नुहुन्न उहाँहरू यो हाम्रो दाबी हो तथ्य हो यो आधार छ यसको त्यस कारणले गर्दाखेरि अब यतातिर जानै परेन बहुमत त कहीँबाट कहाँबाट पुग्ने र सम्भावनै छैन एउटा कुरो चाहिँ नि मान्छेले यो संसदीय व्यवस्थामा सांसदहरू खरिद बिक्री हुन्छ भन्ने कुरा अहिले मौसम आइरहेको छ होइन त्यो जुन मान्छेले शङ्का गर्थे त्यो प्रमाणित हुँदै जाँदैछ अब तपाईँहरूको यो किचलोले गर्दाखेरि कोही कोही त्यसरी लागेको भन्ने हल्ला सुनिएको छ तर तथ्य चाहिँ देखिएको छैन तपाईँहरू जसपा शर्पा ओलीका विरुद्धमा सांसदहरू चाहिँ पर्छ उहाँलाई जसरी पनि हटाउनु पर्छ पर भनेर बिहान बेलुकै अर्का पार्टीलाई त गएर भन्नेले आफ्नो पार्टीका त बाँकी नराख्या होला तर त्यो चिज भन्दा भन्दै पनि बहुसङ्ख्यक सांसदहरूले सा केपीलाई नै प्रधानमन्त्री निरन्तरता दिनुपर्छ भनेर भनिरहेको स्थिति त्यस तपाईँहरू विश्वासको मत को लागि जसपा जसबाट कङ्ग्रेससँग पनि सहकार्य गर्ने तयारीमा हुनुहुन्छ अहिले त हाम्रो पार्टीमा आसानीका साथ हाम्रो पार्टीको बहुमत छ हाम्रो पार्टी अखण्डित छ विभाजनमा गएको छैन अहिले हामीले किन अरू पार्टी खोज्दै हिँड्नु र उहाँहरूले अर्को पार्टी खोज्न खोल्न खोज्नेहरूले पो अरूहरूलाई गएर प्रस्ताव गर्नु उहाँहरू आधिकारिकता दावी गरिराख्नु भएको छ उहाँहरूसँग केन्द्रीय समितिमा पनि बहुमतमा हुनुहुन्छ स्थायी समितिमा पनि बहुमतमा हुनुहुन्छ अब आधिकारिकता निर्वाचन आयोगले पनि उहाँहरूलाई दिने तयारी गरिराख्नु भएको छ अरे हाम्रो सङ्ख्या हाम्रो पार्टीको विधानको धारा अठारले के भन्छ पार्टी भने पार्टीको महासचिवले बोलाएको बैठक र अध्यक्षले प्रमाणित गरेको अध्यक्षले अध्यक्षता गरेको निर्णय गरेको बैलाई मान्य हुन्छ अरू निर्णय मान्य हुँदैन भनेर एक्काइस गते एउटा फैसला निर्वाचन आयोगले दिइसकेको छ त्यस कारणले गर्दा निर्वाचन आयोगले त्यतातिर जाँदैछ भनेर मलाई तपाईँले चाहिँ नि उत्तेजित गर्ने प्रयास नै उहाँहरूसँग केन्द्रीय समितिको पनि बहुमत छ स्थायी समिति पनि बहुमत छ संसदीय निर्णय हुँदैन भनेर गार निर्वाचन आयोगले बकायदासँग चाहिँ भनिदिइसकेका छ लिखित भनेको छ त एक्काइस गतेको हेर्नु न तपाईँ त्यो त्यो उसमा भनेपछि प्रचण्ड माता पक्षले नयाँ पार्टी दर्ता गरे भयो होइन उहाँहरूलाई यहीँ बस्नुहोस् भन्ने हाम्रो आग्रह हो सबै पुराना कुराहरू बिर्सेर गल्तीहरू सच्याएर तपाईँहरू पनि भनिराख्नु भएको छ प्रचण्ड माधव सचिएर खुर आउनु पर्यो उहाँहरूले पनि भनिराख्नु भएको छ प्रधानमन्त्री सचिएर आउनु पर्यो सचिनु त दुवैजना आउँछ दुईटै पार्टी एकता बनाएर अगाडि नारायण काजीले भनेको मैले चाहिँ हेर्दै थिएँ मिडियामा प्रधानमन्त्रीसँग कुनै पनि हालतमा सहकार्य गर्न नसकिने ठहर गरियो भन्नुभएको छ त्यस कारण तपाईँले भने यस्तो भनेको सुनेको छैन तर हामीले चाहिँ बरु कारवाही पनि गरेका छैनौँ दुइटै कुनै पनि नेतालाई उहाँहरू यथा यथास्थितिमै हुनुहुन्छ बरु हामी चाहिँ के भने पार्टी सकिन्छ भने मिलाएर जाउँ न जनताको भावनामा चोट नपुर्याउँ भन्ने पक्षमा छ उहाँहरूले त अस्ति निकालिसक्नुभयो केपेरलाई अस्ति सहकारी शा गरिसक्नुभयो अब त्यो पाखा गरेको निर्णय कसले मान्ने हो कहाँ आधिकारिकता हुन्छ त्यसको मलाई थाहा छैन तर र जे भए पनि निकाल्न खोजेको त देखियो त्यो मनसाय त देखियो नि त त्यस कारणले गर्दाखेरि यो गलत उद्देश्य गलत मनसायलाई हाम्रो मुलुकले जनताले कुनै पनि हालतमा सक्छ हौ भनेपछि प्रचण्ड माधवले पनि प्रधानमन्त्री केपी शर्मा शर्माज्यूलाई नै प्रधानमन्त्री मानेर बस्नुपर्ने अवस्था आउँदैछ मान्नुपर्छ नमानी त उपाय नै छैन कि अब घर छोडेर हिँड्नु पर्यो कि मान्नु पऱ्यो त्योभन्दा अरू कुनै विकल्प कुनै विकल्प छैन उहाँहरूले जे सपना देखेर संसद पुनस्थापना पछाडि लड्डु बाँडा बाढो गरेर खानुभएको थियो त्यो लड्डु पचाउन नसक्ने अवस्था आउँदै गरे हो कि अथवा त्यो लड्डुको जुन उत्सव थियो त्यो निरन्तरता जान्छ कि फेरि उहाँ देखियो भन्दाखेरि तपाईँको अलिक हतार गर्नुहुँदो रहेछ अब अलिकति सोच विचारका साथ हामी कुन स्टेपमा छौँ कसरी अगाडि बढ्ने भनेर सोच विचारका साथ गए जस्तो देखिँदैन दुनियाँ जग हँसाउँदै हिँड्नुहुन्छ कहिले महिलाहरूलाई गाली गर्नुहुन्छ महिलाहरूले फरिया उचालेर चाहिँ सांसद भए भन्नुहुन्छ कहिले के भन्नुहुन्छ कहिले भारतलाई सुविधाजनक हुने गरी हामी सरकार बनाउँछौँ भन्नुहुन्छ यो किसिमका चाहिँ तपाईँको अभिव्यक्तिहरू दिनु साह्रै अनुचित हुन्छ यस्तो खालको तर्क गरेर वास्तवमा कुनै पनि हालतमा उहाँहरूले देश बनाउनुहुन्न र पार्टी पनि बनाउनुहुन्न त्यस कारणले यस्तो कुराको पछाडि नलाग्न पनि म उहाँहरूलाई तपाईँकै मिडिया मार्फत आग्रह गर्न चाहन्छु र पार्टीलाई एक ढिका बनाउन चाहिँ अगाडि बढ्न म आग्रह गर्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद